नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमओम नेपाल। आज हामी नेपाली कथानक चलचित्र धुम 3 र अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र धुम 4 को बारेमा चर्चा गर्न गइरहेको छौं। यतिखेर नेपाली कथानक चलचित्र धुम 3 देशव्यापी रूपमा दोस्रो हप्तामा रिलिज भइरहेको छ भने दर्शकबिनहरुले धुम 3 लाई एकदमै मन परेर राख्नु भएको छ। नेपाली कथानक चलचित्र धुम 3 मा हामीले मुख्य भूमिकामा जयकृष्ण बस्नेत, एलिना रायमाजी, शोभित बस्नेत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छ भने यस फिल्म कमेडीमा आधारित रहेको छ। नेपाली कथानक चलचित्र धुम 3 लाई देखेर दर्शकबिनहरुले एकदमै धेरै पोजिटिभ कमेन्टहरु गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि धुम 3 ले देखेर दिन प्रतिदिन एकदमै राम्रो व्यापार गर्न सफल भइरहेको छ भने दर्शकबिनहरुको राम्रो साथ र माया पाइरहेको छ। यतिखेर जयकृष्ण बस्नेतले एउटा इन्टरभ्यूमा भन्नु भएको छ कि अब चाँडै नै धुम 4 बनाउने तयारीमा छु भनेर। यतिखेर धुम 4 को चर्चाले अत्यधिक रूपमा चर्चा कमाइसकेको छ भने धुम 4 मा रमित ढुङ्गाना र विराज भट्ट हुने भनेपछि यतिखेर धुम 4 ले चर्चाको शिखर छोइसकेको छ। नेपाली कथानक चलचित्र धुम 1 आजभन्दा 8 वर्ष अगाडि देशव्यापी रूपमा रिलिज भएको थियो भने त्यस बेला धुम 1 सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि धुम 2 धुम 3 एकदमै चर्चामा रहिरहेको थियो भने यतिखेर अब धुम 4 बन्ने भएको छ। धुम 4 लाई लिएर यतिखेर दर्शकबिनहरू एकदमै धेरै उत्साहित हामी देख्न सक्छौँ। सुपरस्टार एक्सन स्टार विराज भट्टले नेपाली फिल्म नहेरेको करिब 2 वर्ष भइसकेको छ भने नेपाली दर्शकले विराज भट्टको फिल्म नहेरेको पनि 2 वर्ष जति भइसकेको छ भने यता रमित ढुङ्गानाले पनि नेपाली फिल्म नहेरेको 2-4 वर्ष भइसकेको छ। नेपाली कथानक चलचित्र धुम फिल्ममा हामीले विराज भट्ट र रमित ढुङ्गानालाई यस साथ देख्न पाउने भएको छौँ। रमित ढुङ्गाना र विराज भट्टले सँगै फिल्म नहेरेको करिब 8-9 वर्ष भइसकेको छ भने दर्शकबिनहरू यतिखेर विराज भट्ट र रमित ढुङ्गानालाई एउटै फिल्ममा हेर्नको लागि एकदमै उत्साहित हामी देख्न सक्छौँ, जसको कारणले गर्दाखेरि पनि यतिखेर धुम 4 को चर्चाले शिखर छोइसकेको छ। यति भन्दै म बिदा हुन चाहन्छु र यही असोज 5 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र धुम 3 हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुन्छ। हेरिसक्नुभएको छ भने तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। फन्दै नेपाली कलाकारलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला र हाम्रो युट्युब च्यानल ओमओम नेपाललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला। धन्यवाद।